अब तपाईँ सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छे नामा। नमस्कार, भन्छिन आमाको नयाँ चरणको निरन्तरताका साथ 104 भागमा स्वागत गर्छु म यशोदा। आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा रेडियो कार्यक्रम लहर भन्छिन आमा केन्द्रित छ। हामी हरेक साता यसै समय यिनै विषयवस्तुमा कुराकानीहरू गर्छौ। तपाईँ हाम्रै बस्ती र समुदायका कथा सुन्छौ, साथमा तपाईँकै अनुभवहरूलाई समेट्छौ। रेडियो कार्यक्रम लहर भन्छिन आमामा गएको साता हामीले लामो समयसम्म काम गर्ने परिवार नियोजनका अस्थायी साधनहरू आयुषीडी र इम्प्लान्टको बारेमा छलफल गरेका थियौं। कार्यक्रमको आजको खण्डमा हामी सँगै नबसिरहेका दम्पतिहरूका लागि परिवार नियोजनको महत्वका सवालमा नाटक श्रृंखला। अनि म आउनुभन्दा पहिले नै तिमी स्वास्थ्य संस्था गएर सुई लाउँछौ कि कुनै साधनहरू ल्याउँछौ कि के गर्छौ डरै? हैन है बुढा, म आफै महिला स्वास्थ्य स्वयंसेविका, अरूलाई बाँड्न भनेर ल्याएको कन्डम त छँदैछ नि यहाँ। ए हो त नि। अनि परिवार योजनाका साधनहरूको छनौटको बारेमा विभिन्न प्रदेश एवं पालिकाका विवाहित महिला र पुरुषहरूको बुझाइ पनि सुन्नेछौ। श्रीमतीले नै आफै म इम्प्लान्ट प्रयोग गर्छु भनिन्, अनि उसले तत्काललाई चाहिँ इम्प्लान्ट प्रयोग गरिरहेकी छिन्। त्यसै गरी परिवार योजनाका साधनहरूको छनौटमा महिलाको अधिकारका बारेमा विज्ञ स्वास्थ्य कर्मीका कुरा पनि सुन्नेछौ। परिवार नियोजन सम्बन्धी साधनको छनौट तयको प्रयोग अनि स्वास्थ्य कर्मीसँगको परामर्श र राय सल्लाह अनुसारको साधन छनौट कि लेखा चाहिँ साथमा नियमित साताको प्रश्न एवं अन्य सन्देशमूलक सामग्रीहरू त छँदैछन्। आउनुहोस् अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। छलफलको सुरुवात गरौं नाटक श्रृंखलाबाट। आजको नाटक श्रृंखला सँगै नबसिरहेका दम्पतिहरूका लागि परिवार नियोजनको महत्वका सवालमा केन्द्रित छ। प्रस्तुतिमा हुनुहुन्छ सहकर्मी भानु बोखिम। भन्ची नामाको आजको अङ्कमा शीतल पार्टीको कथा लिएर आएका छौँ। आजको कथामा विकासले आफ्नो लागि बाइकको व्यवस्था नगरिदिएको भन्दै श्रीमती सपनालाई कुटपिट गर्छन्। घरमा आएकी गरिमाले लोकेन्द्रलाई त्रिवेणी गएर सँगै काम गरौँ भन्छिन्। लोकेन्द्र पनि गरिमाको प्रस्तावमा सकारात्मक देखिन्छन्। महिला स्वास्थ्य स्वयंसेविका नैमाका श्रीमान विजय अब सरुवा भएर शीतल पार्टी नै आउँदैछन्। उनीहरू बीच फोनमा परिवार नियोजनको कुन साधन कसरी प्रयोग गर्ने भन्ने सरसल्लाह हुन्छ। सुनौ यिनै कथाहरू आजको भन्छिन आमामा। अनि यही हो त तेरो फाइनल कुरो? के फाइनल कुरो? तेरो माइतीसितको कुरा के भयो? शेखरसित र प्रमिला दिदीसँग त मैले कुरा गरेको थिएँ। कुरा गरिस् भन्ने त छ पाएँ, अनि कुरो के भयो भनेको मैले? कोही केही नै भनेको छैनन्। तेरो माया भए पो केही भन्छन् त? अब उनीहरूले पनि कति थो गरून् त मेरो लागि। भनेपछि नहुने भयो होइन त? अँ बुढा, यसपालि मैले बाइक किन्दिन नसक्ने भएँ। ऋण पान गर्न खोज्दा नि कसैले पत्याएन। पत्याउने जस्तो अनुहार भए पो पत्याउँछन् त कसैले? तिम्रै अनुहार होला नि त साउले ऋण पत्याउने खालको, खोज्नु न आफै। अझै के भन्छ? अझै पैसा त मुखमुखै लाग्ने, मुखै मुख लाग्दिर चाहिँ यस्तो जाबु तरकारी बेचेर कहिले हुन्छ? अलि ठुलो काम गरेर गरेको भए नि त हुन्थ्यो नि, मैले जे सकेँ त्यही गरेँ। लौ तेरो पसल किन फाल्छौ कि त्यसरी? उधारोमा ल्याएको तरकारी हो यो? उधारोमा ल्याए कि नगदमा ल्याए? अनि तरकारीले के बिगारेको छ? तेरो तरकारी पसलको भाउतोमा लागेर इज्जत फाले मैले। के हुँदैछ हो यहाँ? किन हो सबै तरकारी बाहिर? के भयो विकास दाई? देखेनौ के भयो र? लौ सपना दिदी पनि रोइराख्नु भएको छ, के हो खास? यहाँ सत्य तथ्य बुझ्न अघि नसर, तिम्रो तरकारी जुन बाटो बोकेर ल्याथ्यौ त्यही बाटो फर्काऊ। किन के भयो र? यो तरकारी पसल भत्किसक्यो, बन्दैन अब। छोरो सुत्यो? निदाइसक्यो। पटक्कै निदाउन सक्दैन, यहाँ शीतल मानेर सुतिगेछ। त्यही त नि। अनि
घरमा एक दिन पनि पकाएर खाएनौ बुढा? कहाँ त्यस्तो जागर चल्नु र, म त भान्सामा छिरेकै छैन। त्यही त, मैले जस्तो छोडेर गएको थिएँ त्यस्तै रहेछ। घर त बल्ल आज उजेलो भयो, नत्र त आउन नै मन लाग्दैन थियो। अनि कहाँ बस्यौ त यतिन्जेल? त्यही बिमलकोमा बसेको नि। बसुन्जेल त केही भनेनन्? के भन्नु र, सुनिता भाउजूको अघिल्तिर एउटा कुरा पछाडि अर्को कुरा गर्थ्यो, अहिले पो बल्ल बुझ्दैछु। के भन्थ्यो र? सुनिता भाउजू त मिल्न पर्छ, फोन गर भन्थ्यो, पछिल्लोतिर चाहिँ एउटा गए अर्को आउँछ भनेर उकास्दो रहेछ। छे, साथी भनेर विश्वास गर्यो है? मान्छेहरू कस्ता हुँदो रहेछन्। त्यसको लागि त मैले के मात्रै पो गरिनँ, जे भने पनि त्यसैको विश्वास गरेँ। यत्रो ऋषि बिसाँदेर बसेको रहेछ। विमलको कुण्ठाले गर्दा हामी बुढाबुढीले दुःख पायौँ। अँ त, हामी नि उस्तै त हौँ नि, त्यसैको कुरामा विश्वास गरियो, एकचोटि आफै कुरा गरिएन, अहिले दुःख पाइयो। तिम्रो फोन पनि कहिल्यै उठेन क्यारे, जहिले बिजी छ भन्थ्यो। तिम्रो फोन नआउने बनाइदिएको रहेछ नि। अनि तिम्रोमा फोन नलाग्दा विमलकोमा गर्थे, अनि उसले बाहिर गएको छ, केटीसित लागेको छ भन्थ्यो। हेर, मेरो बच्चा देखेको साथी ठिक्क। छोडिदेऊ अब, हामीले नि राम्रै पाठ सिक्यौँ नि, होइन? त्यो त हो, अब त अरूको के विश्वास गरिएला र? सबै मान्छे विमल जस्तो पनि त हुन्नन् बुढा। तर सबैभन्दा नजिकको साथी नै यस्तो विश्वासघाती निस्किँदा त हेट। ल ल, जे भयो भयो त हाल्यो, बरु अब भन त, हामीले के गर्ने? खै, के पो गर्ने हो, केही काम गरौँ न त, भन्न गाउँमा केही मिसो छैन। कि उतै बजारतिर जाऊँ न त बुढा, बाबुले राम्रो स्कुलमा पढेको पनि छ, भएको अलिकति घर जग्गा पनि यतै छ, बजारतिर त झन् कसरी पारिने हो र बुढी? मेरो वर्कसपको काम छँदैछ, तिमीले नि त्यही सिक न बरु। त्यो काम त साह्रै गाह्रो होला नि त हौ बुढी। मैले त सकेँ भने तिमीले त सकिहाल्छौ नि बुढा। तिमीलाई सिक्न कति टाइम लाग्यो थियो? मैले त एक महिनामा सिकेँ बरे, अलिअलि काम पनि थालिसकेको थिएँ। त्यसो भए मैले पनि त्यही गर्नु पर्ला। त्यही गरौँ, गाउँमा कहिलेकाहीँ आइहालिन्छ, छोराले नि राम्रो स्कुलमा पढिरहेकै छ। हुन्छ, माछा पाल्न थाल्ने भनेर त्यत्रो सल्लाह भएको थियो क्या रे, धन्न बेलैमा मान्छे चिन्यो। धन्न, नत्र हामीले दुःख पाएको देखेर खुसी हुने रहेछ नि विमल। हेलो। हेलो। के छ खबर, सन्चै छौ? ठिकै छ, तिम्रो चाहिँ के छ नि? मेरो नि ठिकै छ, खाना खायो त? खाएर पनि सुत्ने बेला हुन लागिसक्यो। नानी पुगुलीको खबर के छ र नि? ठिकै छ, नानी त अघि नै सुतिसके। अमृतको कविताको के छ त नि खबर भट्टी भन्टो? ठिकै छ, किशोरी नानी पनि घरै आउनु भएको छ नि। ए हो र, बस्छ कि जान्छ भो? यतै बस्ने गरी आउनु भएको छ। अरू त सबै ठिकै छ। अन्त बुवा आमाको बारेमा सोधेनौ त? सन्चै हुनुहुँदो रहेछ, त्यही अमृत बिग्रियो भनेर गुनासो गर्दै हुनुहुन्थ्यो भयो। त्यही त, अलिक कस्तो कस्तो हुनु भएको छ क्या अमृत बाबु। अब म आएर सम्झाउनु पर्ला नि त्यसलाई। अन्त कहिले ओर आउने? लौ, मुख्य कुरो त भन्नै पो बिर्सेछु, मेरो सुरु हुने भयो नि त। ए हो र, कता नि अब? अब पाँचरबाट सिधै चेटै शीतल पार्टीमै। अन्त कहिले हो त आउने? अब बिहिबार यहाँबाट हिँड्छु। ल ल, अब बल्लसँग बस्न पाइने भए। हो नि, अब यही बेलामा अर्को बच्चा पनि जन्माएर हुर्काउनु पर्छ है बाटे। कहाँ त्यस्तो हुन्छ, नानीलाई 2 वर्ष हुँदासम्म त दुध खान दिनु पर्यो नि। अनि के गर्ने त? परिवार नियोजनका साधन छन् नि जति पनि। म यता छु, तिमी आउनुभन्दा पहिले म केही व्यवस्था गरौँला नि। अन्त तिमी आएपछि केही सल्लाह गर्न हेल्प गरौँला नि, हुन्न? हुन्छ नि, अनि हामीले दोस्रो बच्चा नजन्माउने त नैमा। हो, अहिले केही वर्ष त्यो विषयमा नसोचौँ के बुढा, मैले पनि नानी हुर्काएपछि पढाइ पुरा गरौँला भनेर सोचेको छु। अनि नैमा, अनि म आउनुभन्दा पहिले नै तिमी स्वास्थ्य संस्था गएर सुई लाउँछौ कि कुनै साधनहरू ल्याउँछौ कि के गर्छौ डोरी? होइन है बुढा, म आफै महिला स्वास्थ्य स्वयंसेविका, अरूलाई बाँड्न भनेर ल्याएको कन्डम त छँदैछ नि यहाँ। ए
बिर्सेछु छु त अन्त तिमी आएपछि हेल्थ पोस्ट गएर सल्लाह गरौँला नि हुन्न भइहाल्छ नि ल ल रात त धेरै नै छिपिसक्यो यस्तो छ बुढा अब सुत्ने त निन्द्रा पनि लाग्यो ल ल सुत न त भोलि फेरि चाँडै उठ्नु पर्ने होला नानी नउठे त जति बेला सुत्यो नि हुन्थ्यो नि चाँडै उठ्छे नाट्यो अब म आएपछि तिमीलाई अलि सजिलो होला गाह्रो त अहिले पनि छैन ल ल उताबाट हिँड्ने बेलामा चाहिँ फोन गर्नु है ल ल घर आउन लागेका विजयलाई नैमाले परिवार नियोजनको साधन प्रयोगको योजनाबारे सुनाएकी थिइन् कामको सिलसिलामा बाहिर बसेका श्रीमान वा श्रीमतीले फर्कने बेलामा के कोसेली वा उपहार ल्याइदिउँ भनेर सोध्छन् त्यसै गरी ती दम्पतीहरूबीच परिवार नियोजनका साधनहरू के प्रयोग गर्ने कसरी प्रयोग गर्ने र कहिलेबाट कसले प्रयोग गर्ने भन्ने विषयमा फर्किने बेलादेखि नै सल्लाह हुन जरुरी छ फरक फरक परिवार नियोजनका साधनहरूको प्रभावकारिता तथा प्रयोग गर्ने उपयुक्त समय पनि फरक फरक हुन्छ र उचित समयमा यी साधनहरू प्रयोग नगरेमा अनिश्चित गर्भ रहन सक्ने सम्भावना हुन्छ त्यसको लागि अलग बसिरहेका दम्पति बीच समयमै सरसल्लाह हुन जरुरी छ समयमा छलफल र निर्णय गर्नाले परिवार स्वस्थ र सुखी हुन्छ यस बेला हामी रेडियो कार्यक्रम भन्छिन आमा सुनिरहेका छौँ भन्छिन आमा परिवारकै स्वास्थ्यका लागि रेडियो कार्यक्रम लहर भन्छिन आमामा भर्खरै हामीले सँगै नबसिरहेका दम्पतिहरूका लागि परिवार नियोजनको महत्वको विषय केन्द्रित नाटक श्रृङ्खला सुन्यौं नाटक श्रृङ्खला पछि अब भने आजको विषयवस्तुमा छलफल गर्नतिर लागौं भनिन्छ श्रीमान श्रीमती बीचको सम्बन्धमा सह अस्तित्व हुनुपर्छ अर्थात् एक अर्काको हक हित मान मर्यादाको ख्याल गर्दै एक अर्काको भावना विचारलाई सम्मान गर्दै समान व्यवहारमा सम्बन्ध अगाडि बढाइयो भने परिवार नै सुखी र खुशी हुन्छ लैङ्गिक समानता र अधिकारका सवालमा पनि यही समान सम्बन्धको विषयलाई जोड दिन्छ यो समानता हरेक व्यवहारमा हुनुपर्छ तर सिद्धान्त त यसो भनिए पनि तपाईँ हाम्रो समाज समुदायमा यति सहज अवस्था पक्कै छैन सामाजिक संरचना घर घरायसी वातावरण जस्ता कुराहरूले श्रीमान श्रीमती बीच कुनै पनि विषयमा समान सहभागितामा छलफल हुने र दुवैको सहभागितामा निर्णय हुने वातावरण अझै पनि छैन अझ परिवार योजना वा परिवार नियोजनका साधनहरूको छनौट प्रयोग जस्ता कुराहरूमा त झनै छैन धेरै जसो परिवार नियोजनको साधनहरू महिलाले प्रयोग गर्ने किसिमका भए पनि त्यसको प्रयोग सम्बन्धी निर्णय गर्ने कुरामा महिलाको सहभागिता अर्थपूर्ण छँदै छैन यही विषयको सेरोफेरोमा रहेर आज हामी परिवार योजनाका साधनहरूको छनौटमा महिलाको अधिकारका बारेमा छलफल गर्दैछौ आशा छ गएको साता देशभरिका विभिन्न पालिका स्तरमा रहेका 150 भन्दा बढी महत्वपूर्ण स्वतन्त्र एफएम रेडियोहरूमा भएको यो छलफल तपाईँ हाम्रा लागि अवश्य पनि उपयोगी र महत्वपूर्ण हुनेछ परिवारलाई व्यवस्थित रूपमा अगाडि बढाउनका लागि दम्पति बीच परिवारको आकार कत्रो बनाउने बाल बच्चालाई कस्तो शिक्षा दिने र त्यसका लागि आफूले पनि शारीरिक मानसिक र आर्थिक रूपमा कसरी सक्षम हुने भन्ने जस्ता कुरामा सल्लाह वा छलफल हुनुपर्दछ अनि यसरी परिवारको आकार कत्रो बनाउने भन्ने विषयमा छलफल गर्दै गर्दा कुन परिवार नियोजनको साधन प्रयोग गर्ने कसले गर्ने कहिलेबाट गर्ने कहिलेसम्म गर्ने भन्ने कुरामा समेत छलफल हुनुपर्छ यसरी दम्पति बीच छलफल हुँदा परिवार त व्यवस्थित हुन्छ नै दम्पति बीच पनि सुमधुर सम्बन्ध कायम हुन्छ प्रदेश 5 पाल्पा स्थित नेपाल परिवार नियोजन संघका शाखा प्रबन्धक शोभाकान्त न्यौपाने परिवारको योजना भनेको कुनै पनि दम्पतिहरूले आफूलाई उपयुक्त हुने समयमा सन्तानहरू कहिले कति समयको अन्तरमा र जम्मा कति जन्माउने भन्ने योजना गरिसकेपछि आफूलाई उपयुक्त हुने साधनहरूको छनौट गर्नुपर्ने हुन्छ महिला र पुरुषको सल्लाहमा सहमतिमा छनौट गर्नुपर्ने हुन्छ जसले चाहिँ एउटा महिला र पुरुष समान अधिकारका कुराहरूलाई प्रत्याभूत गरेको हुन्छ सह अस्तित्वलाई प्रत्याभूत गरेको हुन्छ भने यसले महिला र पुरुष बीचको
सम्मानमा वृद्धि हुन्छ, उहाँहरूको सहकार्य राम्रो हुन्छ, यसले महिलाको मानसिक र सामाजिक अस्तित्व र मानसिक अवस्थालाई पनि यसले सहज बनाएको हुन्छ। अवश्य परिवार योजनामा महिला र पुरुष अथवा दम्पति बीच दुवैको समान सहभागिता हुनुपर्दछ अनि दम्पति बीच परिवार योजनाका विषयमा छलफल वा सरसल्लाह गरिसकेपछि परिवार योजनाका साधन छनौटको कुरामा चाहिँ महिला सदस्य वा भनौं श्रीमतीलाई नै निर्णय गर्न दिनुपर्छ भन्नुहुन्छ बागमती प्रदेश नुवाकोट गेर्खु स्वास्थ्य चौकीमा सेवारत अहेब प्रतीक्षा देवकोटा। अस्थायी साधनहरू महिलाले प्रयोग गर्ने नै छ नि त, प्रत्येक महिलाको अधिकार हो नि त, यो त आफ्नो शरीरमा प्रयोग गर्ने साधन कसरी प्रयोग गर्ने, कति टाइमसम्म प्रयोग गर्ने भनेर, त्यही हुनाले चाहिँ अब दुवैजना दम्पति बीच सरसल्लाह त हुनु पर्यो। अब महिलालाई छनौट गर्न दिँदा चाहिँ अनि त्यो साधनले आफ्नो शरीरमा भएको साइड इफेक्टहरूको बारेमा महिलालाई नै थाहा हुन्छ नि त, अनि आफूले नै चुज गरेको साधन प्रयोग गर्यो भने आफ्नो शरीरको साथसाथै परिवारको पनि राम्रोसँग ख्याल गर्न सक्छ। हो, स्वास्थ्य संस्थामा स्थायी र स्थायी गरी दुई प्रकारका परिवार नियोजनका साधनहरू छन्। स्थायीमा पुरुषका लागि भ्यासेक्टोमी र महिलाका लागि मिनी ल्याब छ अनि अस्थायीमा परिवार नियोजनका पाँचवटा अस्थायी साधन मध्ये खाने चक्की पिल्स, तीन महिने सुई डिपो, इम्प्लान्ट र आयुसिडी महिलाले प्रयोग गर्ने छन् भने कन्डम पुरुषले प्रयोग गर्नेछ। अधिकांश परिवार नियोजनका अस्थायी साधनहरू महिलाले प्रयोग गर्ने भएकोले कुन साधनको प्रयोग गर्ने भन्ने कुराको अन्तिम निर्णय गर्ने अधिकार महिलाको नै हो अनि महिलाले आफ्नो स्वास्थ्यलाई हेरी आफूले प्रयोग गर्ने साधन छनौट गर्ने हुँदा आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल राख्न सक्छिन् अनि आफ्नो स्वास्थ्यमा केही समस्या आएको छ भने खुलेर भन्न सक्छिन्। हाम्रो समुदायमा परिवार नियोजनको साधनको छनौट कसरी गर्ने गरेका छन् त? बागमती प्रदेश दोलखा, प्रदेश पाँच दाङ, रोल्पा र सुदूरपश्चिम प्रदेश अछामका केही विवाहित महिला तथा पुरुषहरूको भनाई सुनौ। मेरो नाम दुर्गा नेपाली, ग्याङ सुगाठा गर्नाउँछु। मेरो बच्चा दुईटा छोरा दुईटी छोरी छन्। अहिले चाहिँ मैले पिको लगाइरहेको श्रीमानसँग सल्लाह गरेँ। मेरो पनि चाहना चाहिँ हो बच्चा धेरै नजन्माउने, अब कमजोरी हुन्छ भनेर चाहिँ हामीले बच्चा नपाउने भनेर दुईजनाको सल्लाह बिचमै उत्पादन गरेको हो। उहाँ नाम अनुसा यादव, गढवा गाउँपालिका तीन, गोबटिया घर। श्रीमान श्रीमती भएसे परिवार नियोजनकै साधन छनौट गरे बाजीमे एकदमै बताएकै, उनसे सल्लाह लैकै, दुनू जनकै सल्लाहमे हमै का अच्छा लागत है, हमै का सहयोग करे, हमै प्रयोग करे से हमार शरीर के नुकसान नहीं करी, हमार फायदा करी, कहके दोनों जन के सलाह में प्रयोग करी थे। हमरो पुरानी जन को साधन प्रयोग करने बने रहा श्रीमान श्रीमतीको नै बिचमा सल्लाह भयो। श्रीमतीले नै आफै म इम्प्लान्ट प्रयोग गर्छु भनिन् अनि उहिले तत्काललाई चाहिँ इम्प्लान्ट प्रयोग गरिरहेकी छिन्। हाम्रो एउटा बच्चा छ, अर्को बच्चा जन्माउने भनेर बिचमा ग्याप राख्नका लागि हामीले इम्प्लान्ट चाहिँ प्रयोग गरेको। अब परिवार नियोजनको साधन प्रयोग गर्दाखेरि चाहिँ श्रीमान श्रीमतीको सल्लाह चाहिँ चाहिन्छ। श्रीमतीले नै प्रयोग गर्दाखेरि कुन साधन प्रयोग गर्ने अब उनको नै रोजाइरहन्छ, त्यसमा त अब हामीले सपोर्ट गर्ने हो। सुनिता नेपाली हो, सानापाचार अस्थायी साधन प्रयोग गरेका छौँ। आफ्नो चाहेको जस्तो समयमा बच्चा जन्माउन सक्यो, हामी दुइटै बुढाबुढीको सल्लाह अनुसार नै साधन युज गरेको। कस्तो राम्रो, उहाँहरू त दम्पति बीच छलफल गरी महिलाले नै परिवार योजनाका साधनको छनौट गरी प्रयोग गर्नुहुँदो रहेछ। तर अझै पनि हाम्रो समाजमा परिवार नियोजनको साधन छनौट र प्रयोग गर्ने महिलाको अधिकार हो भन्ने बारे कतिपय दम्पति तथा परिवारलाई थाहा नै छैन भने कतिपय व्यक्तिहरू अझै पनि श्रीमतीलाई परिवार नियोजनका साधन प्रयोग गर्न नदिने हुनुहुन्छ अनि कतिपय अवस्थामा साधन छनौटमा पुरुष सदस्यको निर्णय नै हावी भइरहेको पाइन्छ। यदि महिलाको निर्णयले परिवार नियोजनको साधन प्रयोग गरेमा अनावश्यक शारीरिक र मानसिक तनाव झेल्नुपर्ने अवस्था पनि भएकाले महिलाले श्रीमानको वा घरका अन्य सदस्यको छनौटकै आधारमा साधन प्रयोग गर्छन्। त्यसैले परिवार नियोजनका उपयुक्त साधनको प्रयोग बारे सकेसम्म दम्पति बीच सल्लाह गरेर निर्णय लिनुपर्छ। तर यदि श्रीमानले सहमति नजनाएमा वा श्रीमतीको इच्छा बिना अर्को सन्तान जन्माउन जबरजस्ती गरेमा महिलाले आफै निर्णय गरी परिवार नियोजनका उपयुक्त साधन प्रयोग गर्न महिला स्वतन्त्र छिन् भन्नुहुन्छ कर्णाली प्रदेश सुर्खेत मानव संसाधन विकास केन्द्रमा कार्यरत पब्लिक हेल्थ नर्स निरीक्षक चन्द्र आचार्य। प्रजनन स्वास्थ्यको सवालमा कुरा गर्दाखेरि आफ्नो शरीरको निर्णय लिने अथवा मैले बच्चा पाउने अथवा नपाउने, कहिले पाउने भन्ने निर्णय गर्ने सम्पूर्ण अधिकार महिलामा छ। अब सरसल्लाह भए त राम्रो कुरा हो, तर यदि कहिले काहीँ विभिन्न कारणले अब बच्चाहरू धेरै जन्माउने अथवा छोरी मात्रै छन् भने छोरा जन्माउने खालको
खालको त्यस्तो दबाब दिने गरेको अहिले पनि यदा कदा सुन्नमा आउँछ र देख्न पाइन्छ। परिवारले श्रीमानले सहयोग नगरेको खण्डमा पनि आफ्नो र बच्चाको स्वास्थ्यलाई ध्यान दिँदै महिलाले आफै आफ्नो निर्णय गर्न उनी सशक्त छिन् र स्वतन्त्र छिन्, यो उनको अधिकार हो। परिवार नियोजनको साधन छनौट गर्ने कुरामा महिलाको अग्राधिकार हुन्छ भन्ने कुरालाई ऐन कानून संविधानले पनि स्पष्ट पारेको छ। नेपालको संविधानको धारा 38 गरिएको महिलाको हक सम्बन्धी व्यवस्थामा हरेक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्यको हक हुनेछ भनेर उल्लेख गरिएको छ। नेपालको संविधानद्वारा प्रवत्त महिलाको सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य सम्बन्धी हकको सम्मान गर्दै सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075 पनि प्रत्येक व्यक्तिलाई परिवार नियोजन सम्बन्धी सूचना छनौट तथा अन्य सेवा प्राप्त गर्ने अधिकार हुनेछ भनेर व्याख्या गरेको छ। यसबाट पनि स्पष्ट हुन्छ कि महिलाले परिवार नियोजनको साधन प्रयोग गर्ने कुरामा महिलाकै छनौटको अग्राधिकार रहन्छ। सुदूरपश्चिम प्रदेश बैतडी स्वास्थ्य कार्यालयका प्रमुख योगेश प्रसाद भट्ट: परिवार नियोजनका साधन छनौट गर्दै बेला महिलाको अधिकारलाई चाहिँ अहिले हाम्रो संविधान र कानुनले सुनिश्चित गरिरहेको छ। नेपालको संविधानमा महिला सम्बन्धी हकको व्यवस्था पहिलोचोटि गरिरहेको छ र उहीमा प्रत्येक महिलालाई परिवार नियोजन र प्रजनन स्वास्थ्य सम्बन्धी अधिकार हक हुनेछ भन्ने लेखिरहेको छ। त्यो चाहिँ एउटा निर्देशक सिद्धान्तको रूपमा रहिरहेछ यो परिवार नियोजनका साधन छनौटमा महिला अधिकार सुनिश्चित गर्दै लेखा। त्यसै गरी उसैलाई टेक भरे सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075 जारी भइरहेछ। उही ऐन परिवार नियोजन सम्बन्धी साधनको छनौट तैको प्रयोग अनि स्वास्थ्यकर्मीसँगको परामर्श र राय सल्लाह अनुसारको साधन छनौटकी लेखा चाहिँ प्रशस्त अधिकारहरू महिलामा सुनिश्चित छन्। अवश्य परिवार योजनाका साधनको छनौट गर्दा मेरो शरीरमा मेरो अधिकार हुन्छ भन्ने कुरा महिलाले बुझ्नु जरुरी छ। यसबारे महिला आफै सचेत हुँदा श्रीमान र परिवारका अन्य सदस्यलाई पनि बुझाउन सक्छिन्। तर कतिपय महिलाहरू अझै पनि कस्ता खाले परिवार योजनाका साधनहरू प्रयोग गर्ने भन्ने अन्यलमा हुनुहुन्छ। त्यसैले श्रीमानले पनि महिलालाई परिवार योजनाको छनौटमा उसकै अधिकार हो भनेर प्रत्याभूत गराउन श्रीमतीसँगै स्वास्थ्य संस्था जाने, सँगै बसेर स्वास्थ्य कर्मीको परामर्श लिने र साधन छनौटमा महिलालाई प्राथमिकता दिने गर्नुपर्छ। प्रदेश 5 कपिलवस्तु बाणगंगा नगरपालिका स्थित गजेडा स्वास्थ्य चौकीमा सिनियर अहेबका रूपमा सेवारत सुन्दर तरामु: परिवार योजनाका विषयमा महिलाको लागि अथवा श्रीमतीको लागि आवश्यक सरसल्लाह गर्ने, उहाँहरूलाई सहयोगी भूमिका खेल्ने, सकारात्मक चाहिँ भूमिका खेल्ने र कुन साधन छनौट गर्दा ठिक हुन्छ भनेर उहाँलाई चाहिँ स्वास्थ्य संस्था लैजाने, महिला स्वास्थ्य स्वयंसेवकासँग जाने, अस्पताल जाने, उहाँहरूसँग दम्पति बिचमा सल्लाह गरेर सँगसँगै अगाडि हिँड्नु असाध्यै जरुरी छ। त्यसै गरी नै उहाँलाई सपोर्ट गर्नुपर्छ। पक्कै पनि परिवार योजनाका साधनहरूको छनौटमा महिलाको अधिकार संविधान र कानूनले नै सुनिश्चित गरेको छ। महिलाले आफूले के खाने के लाउने भन्ने कुरा जस्तै परिवार नियोजनको साधनको छनौट गर्ने कुरामा पनि महिलाको निर्णय पहिलो निर्णय हुँदा महिला शारीरिक र मानसिक रूपमा स्वस्थ हुनुका साथै परिवारलाई नै व्यवस्थित, सुखी र खुसी बनाउन मदत पुग्छ। प्रदेश 1 संखुवा सभा स्थित स्वास्थ्य कार्यालय खादबारीमा सेवारत पब्लिक हेल्थ नर्स अधिकृत भवानी तिमल सिन्हा: परिवार नियोजनको साधनको छनौटमा महिलाकै अधिकार हो, किन पाठ्य घर पनि महिलाकै हो, प्रजनन अङ्गहरू पनि महिलाकै हो, बच्चा पाउने नपाउने पनि महिलाकै अधिकार हो, संविधानले तोकिसकेको छ। परिवार नियोजनको साधन लिँदाखेरि महिला आफैले छनौट गर्ने हो, किनभने महिलाले नै प्रयोग गर्ने भएको हुनाले उहाँलाई नै छनौट गर्न दिइयो भने मेरो शरीरको अधिकार मलाई नै रहेछ भन्ने उहाँको आत्मबल पनि बढ्यो, उहाँ खुसी पनि हुनुहुन्छ। त्यस हुनाले महिलालाई नै छान्न दिनुपर्छ। बुढाले विदेशबाट कल गरे जस्तो छ, फेसबुकले साह्रै सजिलो भएको छ। हेलो हेलो, ल आज फर्किने टिकट काटे है। ए, छुट्टी मिलिसक्यो? मिल्यो, अर्को हप्ता आइपुग्छु। बरु अब तिमी चाहिँ स्वास्थ्य संस्थामा गएर परिवार नियोजनको कुन साधन प्रयोग गर्ने भनेर बुझ्नु। छ्या, घरै आउन नपाई के को परिवार नियोजनको साधनको कुरा गरेको होला। श्रीमान बाहिरबाट फर्केकै रातमा अनिश्चित गर्भ बसेर दुःख पाउने दम्पत धेरै छन्। त्यसैले मन आइपुग्दै परिवार नियोजनका साधन बारे स्वास्थ्य संस्थाबाट जानकारी लिनु र प्रयोग गर्न पनि सुरु गर्नु। तपाईँले यस्तो कुरा कहाँबाट थाहा पाउनुभयो? भन्सिनामाको फेसबुक पेजबाट नि, त्यहाँबाट म रेडियो कार्यक्रम भन्सिनामा नियमित सुन्छु। यो पेज मार्फत सुझाव तथा प्रतिक्रिया दिन र आफ्नो मनमा भएका जिज्ञासा राख्नु पनि पाइन्छ। बरु तिमी पनि लाइक गर है। ए हो, ल ल गरिहाल्छु नि।
गर्भ रहेदेखि बच्चा दुई वर्ष हुँदासम्मको हजार दिनका आमा र बच्चाका स्वास्थ्य र पोषणका कुरा रेडियो कार्यक्रम भन्छिन आमामा अनि रेडियो कार्यक्रम भन्छिन आमाका कुरा भन्छिन आमाको फेसबुक पेजमा पनि। मोबाइलमा फेसबुक खोली सर्च लेखिएको ठाउँमा भन्छिन आमा खोज्नुहोस् र लाइक गर्नुहोस्। भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि। यस बेला हामी रेडियो कार्यक्रम लहर भन्छिन आमा सुनिरहेका छौं। अहिलेसम्म हामीले परिवार योजनाका साधनहरूको छनौटमा महिलाको अधिकारको सवालमा छलफलका साथै सँगै नबसिरहेका दम्पतिहरूका लागि परिवार नियोजनको महत्वको सवालमा नाटक श्रृंखला सुन्यौं। तपाईँले हाम्रो निशुल्क आइभीआर नम्बर 1660100455 एनटीसी चलाउनेले र 98015720 एनसेल चलाउनेले सम्पर्क गरेर पनि परिवार नियोजन र यसका साधनहरू सम्बन्धी थप कुरा बुझ्न सक्नुहुन्छ। रेडियो कार्यक्रम लहर भन्छिन आमाका यस चरणका सम्पूर्ण खण्डहरू www.equalaccess.org.np/ वा भन्छिन आमाको फेसबुक पेज तथा युट्युब च्यानल वा साउन्ड क्लाउडमा BHANCHHINAAMA अर्थात् भन्छिन आमा सर्च गरेर जुनसुकै बेला सुन्न सक्नुहुन्छ। कार्यक्रम भन्छिन आमामा तपाईँ हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषण बारे के कुरा सुन्न चाहनुहुन्छ र तपाईँलाई कार्यक्रम कस्तो लाग्छ हामीलाई फोन गरेर भन्नुहोस् है। रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईँको पैसा नपर्ने नम्बर हो एनटीसी सिडिएमए र स्काई फोनबाट 1660100457 र एनसेलबाट 98015710000। फोन नम्बर फेरि एक पटक, एनटीसी सिडिएमए र स्काई फोनबाट 1660100457 र एनसेलबाट 98015710000। निशुल्क यी आइभीआर नम्बरहरूमा हामीले तपाईँले नै रेकर्ड गराउनु भएका प्रतिक्रिया पाइरहेका छौँ। अबको क्रममा तिनै मध्येको प्रतिक्रिया। नमस्ते, मेरो नाम सागर परियार, कालीकोट जिल्ला सानो त्रिवेणी गाउँपालिका वार्ड नम्बर 8 मुम्बईबाट बोल्दैछु। 20 वर्षसम्म बिहे गर्नु हुँदैन रहेछ, 20 वर्षसम्म हामी बाल बालिका नै हुने रहेछ। पहिला त मलाई लाग्थ्यो कि बुढापाकाहरूले 12 वर्ष 10 वर्ष 9 वर्ष 8 वर्षमा बिहे गरेको हुँदा बाल बालिका भनेको के होला त्यो पनि मलाई पहिला थाहा थिएन। जब मैले भन्छिन आमा सुन्नु गरे, सुन्नु गरिसकेपछि हामी 20 वर्ष नपुगौँ जेल हामीले बिहे गर्नु हुँदैन रहेछ। आमाको बच्चाको पनि ज्यान जाने सम्भवको अवस्था आउने रहेछ। पहिला त समुदायहरूले यस्तो सुन्न पाएका थिएनन्, यस्तै बुझ्न पाएका थिएनन्। जब यो कार्यक्रम जब स्टार्ट भयो हामीले धेरै ज्ञान पाएका छौँ, धेरै सुविधा पाएका छौँ। उपयोगी र महत्वपूर्ण पृष्ठ पोषणको लागि धेरै धेरै धन्यवाद। कार्यक्रम भन्छिन आमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो। सहभागी श्रोता, आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाबाट विदा माग्ने बेला पनि भइ नै हाल्यो। आजको यस 104 भागमा हामीले सँगै नबसिरहेका दम्पतिहरूका लागि परिवार नियोजनको महत्वको सवालमा नाटक श्रृङ्खलाका साथै परिवार योजनाका साधनहरूको छनौटमा महिलाको अधिकारका सवालमा छलफल गर्यौं। जाँदा जाँदै हाम्रो प्रस्तुति रेडियो कार्यक्रम लहर भन्छिन आमाको स्थानीय भाषागत संस्करणहरू सुदूरपश्चिम प्रदेश केन्द्रित क्षेत्रका लागि डोटिलीमा भन्छिन आमा, प्रदेश 5 केन्द्रित क्षेत्रका लागि अवधिमा अम्मा कहथे र सँगै नेपाली भाषामा भन्छिन आमा नाममा देशभरिका 150 भन्दा बढी स्थानीय FM-हरूबाट भोलि आइतबार बिहान 7:30 बजेदेखि सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन तपाईँलाई हाम्रो सादर आग्रह। सँगै नबसिरहेका दम्पतिहरूका लागि परिवार नियोजनको महत्वका सवालमा भएका उपयोगी छलफलका महत्वपूर्ण अंश अनि नाटक श्रृङ्खला सहित भन्छिन आमाको नयाँ 105 भाग लिएर अर्को साता हामी यसै समयमा आउने नै छौ। त्योभन्दा अगाडि रेडियो नेपालमै अहिले 10 बजेको समाचार पछि कोरोना भाइरस रोग COVID-19 विरुद्ध सचेतनामूलक हाम्रो प्रस्तुति हेलो भन्छिन आमा सुन्न नछुटाउनु होला। अहिलेको लागि भने रेडियो कार्यक्रम लहर
भन्छिन आमाका सबै सहकर्मीहरू पवन, माया, सतीश, सुशीला, भानु, सरिता अनि प्रविधि सहयोगी दिनेश तथा सम्पूर्ण स्थानीय एफएम सहकर्मीहरू सहित म यशोदा पनि बिदा भए। आफ्नो र आफ्नो परिवारका सदस्यको स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला। नमस्ते। भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।